प्रधानमन्त्री केपी शर्मा ओलीले भारतसँगको असमझदारी हटिएको बताएका छन् जनता समाजवादी पार्टी नेपाल जसपालाई सरकारमा भित्राएकै दिन बिबिसी हिन्दीसँगको अन्तर्वार्तामा प्रधानमन्त्री ओलीले छिमेकी देशहरूमा प्रम र समस्या हुनु स्वाभाविक भएको बताउँदै भारतसँगको असमझदारी हटेको बताएका हुन् अन्तर्वार्तामा प्रधानमन्त्री ओलीले भनेका थिए कहिलेकाहीँ असमझदारीहरू थिए तर अब ती असमझदारी हटेको छ हामी त्यसैमा अल्झिएर बस्नु हुँदैन भारतसँग नजिक सम्बन्ध राख्ने शक्ति सरकारमा सहभागी भएको दिन आ, दिएको अन्तर्वार्तामा भारतसँगका असमझदारी हटेको प्रधानमन्त्रीले बोल्नु संयोग मात्र नरहेको विश्लेषण गरिएको छ प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषद पुनर्गठन गरेका छन् यो सँगै उनले आफूसँग सातवटा मन्त्रालय राखेको बताइएको छ आज हिज विस्तार हुनै लागेको भएको मन्त्री परिषद प्रधानमन्त्रीसहित सत्ता सत्र सदस्य हुने समाचार स्रोतले बताएको छ बालवाटा समाचार स्रोतका अनुसार प्रधानमन्त्री ओलीले आफूसँग नै रक्षा मन्त्री रक्षा मन्त्रालय गृह मन्त्रालय पर्यटन मन्त्रालय सञ्चार मन्त्रालय सामान्य प्रशासन मन्त्रालय